कत हाम्रो कुतलमा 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 तानेर लाने काँतामा हालेर लाने तामाङहरूको चलन त्यो थियो। लेटर लेख्ने उसले पनि पठाउने त गर्थ्यो। पहिला जवानीमा अनुहार पनि यस्तो थिएन। पहिला त राम्रो थियो, ह्यान्डसम। सानो हुँदै खोइ कस्तो स्वभाव हुनु भने सानो पोट्नुलाई चाहिँ पटक्कै नमान्ने है, पोट्नुलाई पटक्कै नमान्ने। दर्शक महानुभावहरू नमस्कार, म चाहिँ अभियान लेबाङ। यतिखेर हामी बनेपाको बजारदेखि भाइरल विजय दाईको घरतर्फ लागिरहेका छौँ र यता हुनुहुन्छ हाम्रो भानु सर अनि हाम्रो विजय पूर्व प्रहरी दाई हुनुहुन्छ। दाईसँग पनि हामी बाटोमा कुरा गर्दै अगाडि बढ्नेछौँ र उहाँको घरमा गइरहेका छौँ। निकै नै टाढा रहेछ। आचारी गाउँ, यो चाहिँ तामाङ गाउँ, यो चाहिँ तामाङ गाउँ, ए हजुर। अनि तल चाहिँ बाहुन गाउँ, तल चाहिँ बाहुन गाउँ, बाहुन गाउँ। तपाईँहरू बसेको ठाउँ चाहिँ के भन्छ? हाम्रो कुताले हो यो, कुताले। ए ए ए दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन टेलिभिजनहरू। यतिखेर हामी काभ्रे जिल्लाको कुताल भन्ने ठाउँमा आइपुगेका छौँ र उहाँलाई तपाईँले चिनिसक्नुभयो, विजय लामा हुनुहुन्छ, जुन उहाँ पनि पूर्व प्रहरी हुनुहुन्छ र उहाँको आफ्नै बुवा पनि पूर्व प्रहरी नै हुनुहुँदो रहेछ। ल, नमस्कार अनि हार्दिक स्वागत। जस्तो अहिले हामी तपाईँको घरसम्म आयौँ होइन, जस्तो अहिले बुवा त तपाईँभन्दा पनि अझै यङ इनर्जी भएको हुनुहुँदो रहेछ होइन, हजुर। कस्तो लाग्छ बुवाको यो इनर्जी देख्दा, कतिको रमाइलो लाग्छ? एकदम रमाइलो लाग्छ। उहाँले गीत गाउनुभएको, अझ नाच्नु पर्ने भयो भने त एकदम राम्रो हुन्थ्यो, तर कसो भने नाचेको हजुर देख्नुभएको छ, एकदम राम्रो नाच्नुहुन्थ्यो। पछि मैले चाहिँ त्यस्तै, मैले अस्ति पनि भनेको थियो, छ महिना कोर्समा धेरै सिकेँ हजुर, अनि उहाँहरूले नै सिकाउनु भएको थियो मलाई। तपाईँको छोराले चाहिँ कुन पोस्टसम्म चाहिँ जागिर खानुभयो? जवानै हुनुहुन्थ्यो कि हलदारसम्म, कहाँसम्म पुगेर छोड्नुभयो? सिपाहीमै छाड्यो, सिपाहीमै छाड्यो है, छाड्यो। कस्तो उहाँले बाध्यताले छोडे भन्नुभएको छ? बाध्यता कि रहरले नै छोड्नुभएको? उहाँले आफ्नै उसले छोड्यो। हामीलाई थाहा भएअनुसार उहाँको एकजना मात्रै छोरा छ भन्नुभएको छ होइन, तपाईँको नाति भनौँ न होइन। अहिले चाहिँ उहाँको छोरा चाहिँ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको छोरा हजुर, मेरो नाति होइन, हजुर हजुर, अहिले माउली कहाँ नै बसिरहेको छ। लगभग अन्दाजी कति वर्ष पुग्नुभयो होला अहिले? भयो होला त्यस्तै 10-12 वर्ष भयो होला, 10-12 वर्ष भइसक्यो है। होइन, अब त्यसै त बिहा गर्नुपर्छ, ल्याउनुपर्छ र बस्नुपर्छ त भन्ने त बाउ कर्तव्य हो, तर उसको चोइस नै छैन। उसले चाहिँ बिहा गर्नु मानेन है? कहाँ खै, अहिलेसम्म त खोइ उसले कोसिस गरेकै छैन है, त्यस कारण चाहिँ अहिले चाहिँ बस पछि गर्ला कोसिस बस। उहाँ सानो हुँदा चाहिँ कस्तो हुनुहुन्थ्यो नि, कस्तो स्वभावको हुनुहुन्थ्यो नि उहाँ? सानो हुँदै खोइ कस्तो स्वभाव हुनु भने सानो पोट्नुलाई चाहिँ पटक्कै नमान्ने है, पोट्नुलाई पटक्कै नमान्ने। म चाहिँ पोट्नुलाई भनेपछि असत्य एकदम ऊ थियो, एकदम चोइस थियो मेरो होइन, एकदम खोइ मैले आफ्नै उसले पढ्यो होइन, पढ्यो बस मेरो चाहिँ चाहना भएको, उसको चाहिँ चाहना, कोही मान्छेको चाहना हुन्छ कसै हुँदैन कि, त्यस कारण चाहिँ बस उसको चाहिँ पढ्ने चाहनै नभए, पढ्ने चाहनै नभएर तपाईँले पढाउनु चाहिँ भएको रहेछ होइन? मैले त ठुलो कोसिस गरेको थियो, अब छोरी छ, छोरी मिस, छोरी एउटा मिस छ बस, उसको दिदी होइन, बस यसले चाहिँ साह्रो पढ्नु कोसिस चाहिँ गरेन, चाहनै नभएको। हजुर, उहाँ कति वर्षको उमेरमा चाहिँ उहाँ जागिर खान जानुभएको नि प्रहरीमा? हजुरलाई याद छ उहाँ विजय चाहिँ कति वर्षको उमेर हुँदाखेरि जानुभयो? त्यस्तै 18-19 वर्षको उमेरमा, यङ नै हुनुहुन्थ्यो रहेछ होइन त, एकदमै 61 सालमा लिएको, 61 सालमा जानु, 61।
जस्तो तपाईँले योभन्दा अगाडिको एपिसोडमा हामीलाई भन्नुभएको थियो, हामी बाउ छोरा मात्रै छौँ, एक्लै दुईजना मात्रै बस्छौँ भन्नुभएको थियो, अनि बुवाले भन्नुभएको छ आमा पनि हुनुहुन्छ भन्नुभयो, तपाईँले झुट बोल्नुभयो कि क्या? होइन, हामी चाहिँ सानी आमा छ भनेर चाहिँ मैले चाहिँ बोल्नु मिस्टेक भएको थियो। आफ्नै आमा नै भनौँ न, सानी आमा र आमा के फरक होइन त, आफ्नै आमा त हो नि। जस्तो तपाईँले एउटा कुतालमा कुतालमा भन्ने एउटा गीत गाउनु भएको थियो होइन, मलाई पनि एकदमै मनपर्छ। मलाई हल्का अलिअलि याद आयो, सायद त्यो चाहिँ नेवार भाषाको गीत जस्तो लाग्थ्यो, तर त्यो थाहा भएन मलाई होइन। तामाङ गीत हो यो, तामाङ गीत चाहिँ हो त्यो गीत। फेरि एकचोटि हाम्रो दर्शक महानुभावहरूलाई गाइदिनुहोस् न, मलाई एकदमै मनपर्ने गीत हो यो। कट हाम्रो कुतालमा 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 कुतालमा। अहिले बुवा होइन सानी आमा तपाईँहरू हुनुहुन्छ, जस्तो अबको बाँकी दिनहरू चाहिँ कसरी बिताउने तयारीमा हुनुहुन्छ? अबको खोइ त्यस्तै हो, जस्तै अब मैले अस्ति हजुरलाई पनि भनिहालेँ, म यस्तो गरेर हिँडिरहेको छु हजुर। अब खोइ के भन्ने, अब दिन त्यसै चलिरहेको छ मेरो, उकाली ओह्राली होइन एकदमै। तपाईँ जहिले त्यो पहिलेकै ठाउँमा काम गर्न जानुहुन्छ? हजुर, त्यही काम गर्छु, बस्छु है। हजुर, जस्तो नि बुवा, तपाईँको इनर्जी होइन अनि तपाईँको ट्यालेन्टेड देख्दाखेरि, तपाईँ पहिले जवान हुँदाखेरि तपाईँ अहिले नै यति ह्यान्डसम हुनुहुन्छ, तरुणीहरूले त धेरैले पछ्याउनु हुन्थ्यो होला है हजुरलाई है? त्यो त के हेर्नुहोस्, पछ्याउने मेरो लाइनै हो हजुर, किनभने म बालकालदेखि नाच्ने गाउनेमा अस्ति। त्यो जमानाको बारे थोरै हाम्रो दर्शकलाई भनिदिनुहोस् न, त्यतिखेर यदि तरुणी भेट्नु जानु पर्यो भने कसरी जानुहुन्थ्यो, कुन माध्यमबाट भेट्नुहुन्थ्यो त्यतिखेर तपाईँहरू? फोन त थिएन होइन, फोनसोन केही पनि थिएन, यसो भेट्नु जानु पऱ्यो भने, हेर्नु जानु पऱ्यो भने बस हिँडेर जाने, भेट्ने, जिस्काउने। चिठीहरू पठाउनुहुन्थ्यो कि कसरी हजुर? चिठी पनि लेख्नुहुन्थ्यो हजुरले? चिठी लेख्थ्यो, चिठी लेख्नु, चिठी लेख्थ्यो, उनीहरूले पनि जवाब दिन्थ्यो बस। त्यतिखेरको मजा अनि आनन्द नै बेग्लै हुन्थ्यो नि होइन, जस्तो महिनौ छ महिना वर्षमा मात्रै भेट हुन्थ्यो नि त होइन? त्यो बेला त्यो बेलाको जवानीपना है, जवानीपना, लभ लेटर लेख्ने, उसले पनि पठाउने त गर्थ्यो पहिला जवानीमा। अनुहार पनि यस्तो थिएन पहिला त, केटीकेटीमा राम्रो थियो, ह्यान्डसम ह्यान्डसमै थियो। अनि तपाईँलाई कतिपय राम्री राम्री सोल्टेनियरले भन्नुभयो होइन, तपाईँ र म चाहिँ भागेर जाउँ, अहिले नै बे गरौँ भन्ने, त्यस्तो प्रस्ताव आएन? आयो आयो, चाहिँ के भन्नु थियो? होइन, मैले साह्रो कोसिस गरेन, कोसिस गरेन, मैले पनि दुई तिन कोटा घरमै ल्याएँ हजुर, ल्यायो छोड्यो पनि, दुई तिनवटा ल्याउनु भयो है, ल्यायो अनि त्यति छोड्यो पनि, ल्यायो भने छोड्ने यति गर्दा त तिन चार कुरा भइहाल्यो है। एकदमै ह्यान्डसम पनि हुनुहुन्थ्यो होइन त्यो बेला, ह्यान्डसम पनि थियो बस, जवानी पनि हुनुहुन्थ्यो होइन, जवानी पनि थियो सानै होला है, नगरा त नै। अनि जस्तो त्यो बेलामा, जस्तो हाम्रो पूर्वतिर चाहिँ लिम्बूहरूको धान नाच भन्छ, हात समाएर घुम्ने चलन छ होइन, तपाईँहरूको सेलो नाच कि के भन्छ, जस्तो नाचगान गर्नु पऱ्यो भने कसरी सोल्टेनीहरूलाई फकाउनुहुन्थ्यो अथवा कसरी नाच्नुहुन्थ्यो त्यतिखेर? मलाई राई लिम्बूहरूको त्यो धान नाच भन्ने के नाच भन्ने पुरा मलाई याद छ हजुर, याद छ हजुर। तामाङहरूको तामाङ सेलो, तामाङ सेलो, तामाङ सेलो, हात समाएर नाच्नुहुन्थ्यो होइन, हात तरुण तान्ने, तानेर लाने, हातमा हालेर लाने तामाङहरूको चलन त्यो थियो, तर राई लिम्बूको चाहिँ त्यस्तो देखेन। हातसम्म घुम्थ्यो राई लिम्बूहरू, हातसम्म त घुम्थ्यो, तामाङ त कसो नाच्दै गइसकेपछि अब जाने बेलामा त केटीहरू काँधमा राखेर भाग्ने है, त्यस्तो चलन। जस्तो म तपाईँको अतीततिरै जान खोजेँ होइन, जुन त्यो बेला मलाई पनि अलिअलि याद छ, मैले पनि धेरै चिठीहरू नै लेख्थेँ होइन, जस्तो त्यो बेला चिठी लेख्नुभन्दा अगाडि एउटा सायरी हुन्छ नि, त्यो बेलाको कोटेसन भनिन्थ्यो हामीलाई याद हुँदा होइन, त्यो बेला सायरीहरू केही लेखेर सम्बोधन गर्नुहुन्थ्यो, तपाईँलाई याद छ चिठी लेख्दा कस्तो कस्तो सायरी लेख्नुहुन्थ्यो? होइन, कसो भने तपाईँको पहिला केटाले लेख्थ्यो होइन, त्यसको केटीले जवाब दिन्थ्यो, तर केटीलाई चाहिएको खण्डमा उसले पनि लेखेर लेख्थ्यो, जवाब लेख्थ्यो होइन। कोटेसनहरू चाहिँ कस्तो खालको लेख्नुहुन्थ्यो? सायरीहरू अलिकति इन्ट्रेस्टिङ हुन्छ नि त, जस्तो एकदमै आकर्षित हुने खालको सायरीहरू कसरी लेख्नुहुन्थ्यो, केही याद छ तपाईँलाई? त्यही हो,
आफ्नो चाहना रहेछ भने अब खुसी राजी रहेछ भने चाहिँ उसले त्यही अनुसारको चिठीमा समाजले लेख्यो। यो मिडिया हेर्दै हुनुहुन्छ भने तपाईँको नातिलाई के भन्न चाहनुहुन्छ? नाति सानो अहिले त ठुलो भयो होला है, ऊ त मौलिका नै बसिरहेछ, खै राम्रोसँग पढ्नु भन्छु त्यति नै हो। त्यो बेलामा त अब खै सोच्नैपर्छ होला, त्यतिको त मिल्दैन होला। अब मङ्सिर पनि गयो, माघ आउन लाग्यो, अब के तयारी छ कि छैन तपाईँको भन्नुहोस् हाम्रो दर्शकहरूलाई? छैन अहिलेसम्म मेरो त्यस्तो केही छैन, छैन। यदि कोही कसैले म चाहिँ तपाईँसँग गरी खान आउँछु अथवा चाहिँ तपाईँसँग चाहिँ केही गरेर चाहिँ जिन्दगीमा अगाडि बढ्छु भनेर प्रस्ताव आयो भने तपाईँ के बिहे गर्न तयार हुनुहुन्छ भन्नुहोस् मिडिया मार्फत? भन्नु भएन त खै कसरी भन्ने अब। अनि आजको तपाईँको प्रस्तुति चाहिँ के रहन्छ? अस्ति गाउनु भयो, नाच्नु भयो, अन्य के छ आज तपाईँको विशेष, तपाईँलाई भनौँ भनौँ लाग्ने कौतूहलता भएको केही छ? छैन यसपालि त खासै के छैन, जस बुवासँग बस्नुभएको छ, रमाइलो भइरहेछ हजुर, अनि त्यस्तै हो अहिले त छैन। सो महानुभावहरू हामीले उहाँको बुवासँग अनि हाम्रो विजय भाइरल विजय लामासँग पनि कुराकानी गरिसकेका छौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँको सुन्दर प्रतिक्रिया भने दिन नभुल्नु होला, र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नभुल्नु होला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।